सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। जितिया पर्व को उल्लास संबंधी प्रसंग बाट मध्यपूर्वी तराई जिला में पितृपक्ष सोह श्राद्ध शुरू भएसँग महिलाहरू जितिया पर्व को तैयारी में लागेका छन्। मध्य प्रदेश को प्राचीन मिथिला क्षेत्र में पितृपक्ष शुरू होना साथ उनीहरूले जितिया को चर्चा र तैयारी हुन थाल्छन्। यो पर्व मिथिला में पौराणिक र पारम्परिक महत्व को मानिन्छ। यसपालीको पितृपक्ष सोमबार नै प्रारम्भ भइसकेको छ। महिलाले असोज कृष्ण अष्टमी का दिन जितिया पर्व को कठोर उपवास बस्ने हिन्दू मैथिल परम्परा छ। पितृपक्ष सुरु हुन साथ व्रतालु महिला आध्यात्मिक दैहिक र भावनात्मक र भौतिक तयारीमा जुट्ने पुरान मैथिल परम्परा छ। अष्टमी सुरु हुनु एक घडी पूर्व सुरु हुने उपवास एक अहोरात पछि नवमी तिथि एक घडी कटाएर समापन गरिने मैथिल परम्परा छ। सन्तानको शौर्य वृद्धि र कल्याणको कामनाका लागि गरिने यो व्रत विधि कठिन भएकोले यसको चर्चा र तयारी केही दिन पहिला नै सुरु हुने गरेको छ। यस पर्वमा निराहार व्रत सुरु गरिएपछि समापन नगरुन्जेल थुक निल्नु अन्जानमै पनि किरा फट्याङ्ग्रा र झारपात मारिनु चुडिनु नहुने धार्मिक मान्यताले गर्दा यो पर्व निकै कठिन पर्व मानिन्छ। पहिलो सन्तान को कल्याण कामनार्थ गरिदै आएको यो व्रत पछि पुत्रको नाममा हुन थालेको छ। यसपालि यो व्रत तिथिको भोग घटबड भएकोले आगामी असोज एक गते परेको छ। आगामी शनिबार मध्याह्न लगत्तै अष्टमी तिथि लाग्न हुँदा शुक्रबार मध्यरात पछि शनिबार बिहान दही चिउरा ओङटन खाएर व्रतालुले निहार व्रत सुरु गर्नेछ। निहार व्रत बस्ने महिलाले एक अहोरात कटाएर नवमी तिथि एक घडी कटाएपछि व्रत समापन गर्नेछन्। यसपालि आइतबार मध्य पछि नवमी तिथि प्रारम्भ हुने हुँदा सो दिन सूर्यास्तपछि व्रत समापन गर्न सकिने जनाइएको छ। यस क्षेत्र मिथिलाका सबै जसो सन्तानवती मैथिल हिन्दू महिलाले मनाउने हुनाले यो पर्व तिज जस्तै महिलाका लागि पछिल्लो चार वर्ष यता मध्य प्रदेश सरकारले बिदा दिँदै आएको छ। सोमबार पछिल्लो 24 घण्टामा 179 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4,959 जनाको नमुना परीक्षण गर्दा 179 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो अवधिमा 171 जना संक्रमित निको भएका छन्। सोमबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण कारण एकजनाको ज्यान गएको छ। नेपालमा कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 2,271 जना पुगेको छ। त्यस्तै 24 घण्टामा कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण भने प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीलाई जनकपुर धाममा कालो झण्डा देखाउन खोज्ने 11 जना पक्राउ परेका छन्। जनकपुर धाममा आयोजित एमालेका जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन आउने बेलामा कालो झण्डा देखाउने तयारी गरेको युवालाई नियन्त्रणमा लिएको धनसा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। नागरिकता विधेयकमा ओलीले असन्तुष्टि जनाएको भन्दै कालो झण्डा देखाउने योजना बनाइरहेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन जन्मसिद्ध नागरिकताका सन्तान नागरिकका सन्तानलाई नागरिकता दिन नचाहेको आरोप लगाउनु भएको छ। जनकपुरमा आयोजना गरिएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नागरिकताका सवालमा एमाले कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित गराउन नहुने पक्षमा रहेको बताउनुभयो। उहाँले हामी कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित गराउनु हुँदैन भन्ने पक्षमा रहेको तर अहिले नागरिकताको नाउँमा विभिन्न खालको नाटकहरू भइरहेको आरोप लगाउनुभयो। सोझै जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता ल्याउने विधेयक ल्याए एमाले भोलि नै पारित गरिदिने बताउनुभयो। ओलीले वर्तमान गठबन्धन सरकार बहुमतको बलमा दम्भपूर राजनीति गरिरहेको आरोप लगाउँदै राष्ट्रपतिले दिएको सुझावलाई समेत नमान्ने प्रमुख राजनीतिक दलसँग सहमति र वार्तापूर्ण वातावरण र राष्ट्रिय मुद्दामा नआउने र सोझै हटपूर्ण राजनीति गरिरहेको आरोप लगाउनुभयो। एमालेलाई नागरिकता एमालेलाई नागरिकताको विषयमा अनावश्यक बुझेर भ्रमको
राजनीति गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले केही अनारी मान्छेलाई ल्याएर कुनै पनि विषयमा संसदमा छलफल नगरेर बाहिर सहमति गर्ने र एक्कासी पारित गराउन खोजिएको कारण यस्तो समस्या देखिएको बताउनुभयो। उहाँले अहिले एमालेलाई मधेस विरोधी पार्टीको रूपमा परिचारित गरिरहेको बताउँदै आउने निर्वाचनमा मधेसको जनताले यसको जवाब दिने बताउनुभयो। उहाँले एमाले सबै समुदाय मधेसी पहाडी हिमाली सबै धर्मको पार्टी रहेको र कसैले भ्रम सिर्जना नगरे हुने बताउनुभयो। समाजहरूकै सरकारमा चार वर्षदेखि मै प्रधानमन्त्री हुँदा लगेर संसदमा राखियो, समितिको एउटा सभापतिले रोकेको रोकिँ गरेर तिन वर्ष समितिमा रोक्यो। संसद नभएपछि संविधान बमोजिम मैले जन्मसिद्ध नागरिकका सन्तानले बाबुआमा त नागरिक भइसक्यो, जन्मसिद्ध नागरिक उनीहरूका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्नुपर्छ पाउनुपर्छ भनेर अध्यादेशबाट मैले ऐन ल्याएँ। यही गठबन्धनका यिनै मान्छेहरू यिनै नेताहरूका यिनकै इसारामा मुद्दा हालेर 5,000 मान्छे 6,000 मान्छेलाई त नागरिकता बाँडिसकेका थियो। अध्यादेशबाट कानुन ल्याएर नागरिकता बाँडिसकेका थियो तर मुद्दा हालेर त्यसलाई लोकाए संसद छलेको हो। नागरिकका सन्तानले नागरिकता पाउनु पर्दैन, नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ, तर अहिलेको सरकार नागरिकता दिन खोज्छ, देशको प्रमुख पार्टीसँग सरसल्लाह गर्दैन, राष्ट्रपतिसँग विचार विमर्श गर्दैन, राष्ट्रपतिले उठाएका कुराहरूको बारेमा छलफल एकपल्ट गर्नुहोस् न भन्दा छलफल गर्दैन, संसदमा पठाउँदा संसदमा छलफल हुन दिँदैन, बाहिरै संविधानले नचिनेका अनाडी मान्छेहरू बसेर राष्ट्रपतिको कुरा नमान्ने, राष्ट्रपतिले भनेको पुनर्विचार नगर्ने, त्यसलाई छलफलमै नलाने, हामी बलजफ्ती गठबन्धनको बहुमत छँदैछ त्यसलाई अस्वीकार गर्ने मात्र। म तपाईँहरूलाई के भन्न चाहन्छु भने एक हप्ता अगाडिदेखि म भनिराखेको छु, नागरिकताको समस्या गम्भीर समस्या हो, कमसे कम अहिले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता वंशजको आधारमा नागरिकताको प्रमाणपत्र उपलब्ध गराउने यति कुरा संसदमा पास गरौँ न। अहिले पनि संसद चालु छ। म गठबन्धन सरकारलाई भन्न चाहन्छु, प्रस्ताव ल्याऊ सरकारमा, तुरन्त पास गराउने जिम्मा मेरो। प्रतिपक्षले तुरन्त भोट हाल्छ, ताली बजाउँछ, हात उठाएर समर्थन गर्छ, जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ भन्ने कुरा एमालेको नारा। एमाले 7 दिन छ तुरन्त पास गर्छ संसदमा ल्याऊ। म 7 दिनदेखि कराएको छु उनीहरू भ्रम फिटाउन कुदेका कुदैछ। यिनीहरूलाई जनतालाई नागरिकता दिलाउनु छैन, नागरिकताको प्रमाणपत्र दिलाउनु छैन, तर एमाले नागरिकताको प्रमाणपत्र दिन दिएन भनेर झुटको खेती गर्नु छ, भ्रम फैलाउनु छ, जनता हलमा ल्याउनु छ, त्यही हलमा ल्याएर उनीहरू भोटको राजनीति गर्न चाहन्छ। नेकपा एमाले जनतालाई हलमा ल्याएर होइन, जनतालाई सचेत बनाएर, संगठित बनाएर, सही मार्ग देखाएर, सही कुरा बताएर जनताको साथ लिन चाहन्छ र सरकार बनाउँछ। त्यस कारण मैले भने तुरन्त प्रस्ताव ल्याऊ, आज अहिले भइराखेको त्यो विधेयक फिर्ता लैजाऊ, काम लागेन त्यो विधेयक फिर्ता लैजाऊ, अर्को विधेयक 2 लाइन 4 लाइन लेखेर ल्याएको छ, जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता वंशजका आधारमा पाउने। यति अध्यक्ष ओलीले मन्सी 4 गते हुने निर्वाचनको परिणाम अहिलेको 5 दलीय गठबन्धनलाई थाहा भएको कारण उनीहरू बिना गठबन्धन एमालेसँग एक्लै भिड्ने आँट नगरेको आरोप लगाउनुभयो। उहाँले वर्तमान गठबन्धन जितेको खण्डमा मुलुकको स्वाधीनता समाप्त हुने भएको कारणले प्रगति र विकासका लागि एमालेलाई जिताउनु पर्नेमा जोड दिनुभयो। गठबन्धनका नेताहरूलाई मन्सी 4 पछि को परिणाम थाहा छ, त्यसैले शेरबहादुर जेवाजी प्रचण्डजीको अनुहारमा अहिले मुस्कान छैन। सेटिङवाला राजनीति गर्ने गठबन्धन नेताहरूलाई नेपाली जनताले अब निर्वाचनमा विश्वास नगर्ने दावी गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पांच दलीय गठबंधन का सरकार देश का लागि कुनै पनि हिसाबले हितकर नरहेको दावी गर्नुभएको छ। सोमवार जनकपुर धाममा नेपाल बुद्धिजीवी परिषद को प्रथम मधेश प्रदेश अधिवेशन में प्रमुख अतिथि को आसनबाट बोल्दै अध्यक्ष ओलीले यस्तो दावी गर्नुभएको। वहाले राजनीति धार्मिक र सामाजिक सांस्कृतिक हिसाबले पनि वर्तमान गठबंधन सरकार देश र जनता का लागि घातक रहेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले राष्ट्रियता को हिसाबले पनि गठबंधनले समग्र प्रणालीलाई नै संकटमा पार्ने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले मंसिर चार गते देशले ज्यादै महत्त्वपूर्ण निर्णय गरिरहेको बताउँदै यस निर्वाचनले देशको भाग्य र भविष्य कोर्ने दावी समेत गर्नुभयो। उहाँले मंसिर चार गते देश कता जान्छ त्यस सम्बन्धमा जनताले महत्त्वपूर्ण निर्णय लिने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली संस्कृति वैभवलाई विश्व सामु चिनाउन आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा राष्ट्रिय कविता महोत्सव 2079 का विजेता कविहरूलाई पुरस्कार वितरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले परापूर्व कालदेखि ज्ञान ग्रन्थ र विज्ञानको महत्त्वलाई उजागर गर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली समाजका युगौँदेखि रहँदै आएको लोक साहित्य र साहित्य कृतिहरूलाई संकलन गरी बाहिर ल्याउनु पर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली सृजनाहरू पनि विश्व साहित्यको उत्कृष्ट कोटीमा पर्न सक्छ भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्न आजको आवश्यकता रहेको बताउनुभयो। विश्व साहित्यको उत्कृष्ट कोटीमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नु पर्नेछ। यी सबै कुराको प्राविधिक विमर्श अध्ययन अनुसन्धान र प्रकाशन गरी नेपाल र नेपालीको बौद्धिक सम्पत्तिलाई विश्व सामु पस्कने कुरामा नेपाल प्रज्ञा प्रतिष्ठानले नेतृत्वदायी भूमिका खेल्नेछ भन्ने मलाई विश्वास छ। आजको सम्मान तथा पुरस्कार वितरण समारोहलाई मैले अग्रज पुस्तालाई सम्मान र अनुज पुस्तालाई प्रोत्साहन गर्ने हाम्रो परम्पराकै निरन्तरताका रूपमा लिएको छु। आज यस समारोहमा भारतको दार्जिलिङमा बसेर नेपाली भाषा र साहित्यको उन्नयनमा अनवरत लागिरहनुभएका वरिष्ठ साहित्यकार नरबहादुर दाहाललाई भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार र नेपालमा बसेर अनुवाद मार्फत नेपाली भाषा साहित्यलाई विश्वमा चिनाउने काम गर्नुभएका प्राडा गोविन्द राज भट्टराईलाई नेपाल प्रज्ञा अनुवाद पुरस्कार प्रदान गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ।
यसरी नै प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट, प्राध्यापक डाक्टर प्रेम कुमार खत्री, डाक्टर नयनाथ पौडेल, वरिष्ठ कवि रामचन्द्र भट्टराई, खेन्पो वाङ बोसे लामा र शर्मिला कुमारी चौधरी जस्ता देशका विशिष्ट प्रतिभाहरूलाई विभिन्न पुरस्कारहरू प्रदान गर्न पाउँदा म हर्षित छु। प्रतिभाहरूको सम्मान उच्च चेतनाको सम्मान हो, कलाको सम्मान हो र अथक साधना, समर्पण, संकल्प र योगदानको सम्मान हो। सत्पात्रलाई सम्मान गर्दा राष्ट्रको शिर पनि उच्च हुने गर्दछ विषय हो। यसले एकातिर अन्तर पुस्तागत सम्बन्धलाई स्थापना गर्ने काम गरेको छ भने अर्कातिर नयाँ पुस्तालाई सिर्जना कर्ममा समर्पित हुने थप प्रेरणा पनि प्रदान गरेको छ। राष्ट्रपति भण्डारीले कविता महोत्सवले अन्तर पुस्ताको सम्बन्धलाई स्थापित गर्ने र नयाँ पुस्तालाई सृजना क्रममा समर्पित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सहमतिपूर्वक सिट बाँडफाँड सम्पन्न गर्नका लागि सबै दलहरू लचिलो हुनुको विकल्प नरहेको बताउनु भएको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सिट बाँडफाँडका लागि शीर्ष नेताको छलफलका क्रममा संचारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सत्ता गठबन्धनका शीर्ष नेताहरूको छलफल निर्णयको नजिक रहेको जिकिर गर्नुभयो। मन्त्री कार्कीले निर्णयको नजिकमा सहमतिपूर्ण तरिकाले छलफल भइरहेको र बैठकको अवस्था सकारात्मक रहेको बताउनुभयो। उहाँले बैठकमा द्विपक्षीय, त्रिपक्षीय र सामूहिक रूपले छलफल प्रारम्भ भएको जानकारी दिनुभयो। मन्त्री कार्कीले दलहरूको आआफ्नो आडान कायम रहेको भन्दै दलहरूका आडानमा सूक्ष्म ढङ्गले विश्लेषण भइरहेको बताउनुभयो। त्रिपक्षीय र सामूहिक रूपले छलफल प्रारम्भ भएको छ। अहिले तपाईँले सोध्नुभयो, निर्णय गरिहाल्नुभयो भन्नुभयो भने निर्णय गरिहालिसकेको अवस्था छैन, तर निर्णयको नजिकमा सहमति पूर्ण तरिकाले छलफल अगाडि बढिरहेको छ। अहिलेको आवश्यकता सबैले लचिलो हुनुको विकल्प छैन, तथापि पनि दलहरूको आआफ्नो अडान छ र ती अडानमा हामीले अलिकति सूक्ष्म ढङ्गले नै विश्लेषण गर्दै अगाडि बढेको अहिलेको अवस्था छ। दुई तिन पक्षले दाबी गरेको अवस्था छ, त्यसलाई हामीले समाधान गरेर एउटै गठबन्धनको उम्मेदवार बनाउनु पर्नेछ। यी सब प्रयोजनका लागि द्विपक्षीय, त्रिपक्षीय वार्ताहरू भइराखेको छ। मन्त्री कार्कीले केही निर्वाचन क्षेत्रमा सबै दलहरूले आफ्नो दाबी गरेका कारण उम्मेदवार टुङ्गो लगाउन छलफल भइरहेको उल्लेख गर्नुभयो। आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनभित्रका पाँच दलबीच सिट बाँडफाँडको टुङ्गो लगाउन लामो समय यता बैठक र छलफल चलिरहेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले गुणस्तरीय जीवनयापनका लागि जनताको क्रियाशक्ति बढाउनु पर्ने आवश्यकता उल्याउनु भएको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP सोमबार आयोजना गरेको मानव विकास प्रतिवेदन सार्वजनिक कार्यक्रममा उहाँले त्यसका लागि देशको अर्थतन्त्र सबल हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सबल अर्थतन्त्रको निर्माणका लागि नेपालको प्रमुख आधार कृषि, पर्यटन, ऊर्जा भएको जनाउँदै देश विकासका लागि जलस्रोत लगायतका प्राकृतिक स्रोतको उचित प्रयोग हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। पहिलो विद्युत उज्यालाका लागि अबको विद्युत उज्ज्वल भविष्यका लागि भन्ने मान्यताका साथ सरकारले औद्योगिकरण, यातायात सञ्चालन, सिँचाइ मार्फत कृषि विकास, लिफ्ट मार्फत खाने पानी सिँचाइका साथै विद्युत सामग्रीको प्रयोग गरी उज्यालो भविष्यका लागि ऊर्जाको प्रयोग गर्नुपर्ने बताउनुभयो। मन्त्री भुसालले देशमा उत्पादन हुने विद्युत पूर्ण रूपमा नवीकरणीय स्वच्छ ऊर्जा भएको र हाल देशका करिब 95% जनतामा विद्युत पहुँच पुगेको बताउनुभयो। सरकारले मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विभिन्न विपन्न नागरिकलाई निशुल्क विद्युत सेवा दिने र
निःशुल्क मिटर जडान गर्ने व्यवस्था मिलाएको उहाँको भनाइ थियो। विद्युत आधारभूत आवश्यकताको साथै उत्पादनको साधन हो भन्ने मान्यताका साथ महसुल पूर्णावलोकन गरी सिँचाइमा प्रयोग हुने विद्युतमा 75%सम्मको सहुलियत दिनुको साथै गृहस्थ तथा औद्योगिक समूहको समेत महसुल कम गरिएको उहाँको भनाइ थियो। हाल नेपालको कुल विद्युत जारी क्षमता करिब 200 मेगावाट पुगेको छ। विद्युतको माग 1800 मेगावाटको हाराहारीमा रहेको छ। विद्युत उत्पादित विद्युत स्वदेशमै खपत हुन नसकेमा सरकारले निर्यात गर्ने नीति लिएको छ। सो अनुरूप वर्षाको समयमा बढी हुने 364 मेगावाट विद्युत मित्र राष्ट्र भारतमा निर्यात भइरहेको छ। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकाङ्ग्रेस थाई समितिका अध्यक्ष ली झान्सु नेपाल आइपुग्नु भएको छ। उहाँ विशेष विमानबाट सोमबार अपराह्न 3:30 बजे काठमाडौँ आउनु भएको हो। अध्यक्ष लीले 4 दिने भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुहुनेछ। यसै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गर्नुहुने कार्यक्रम छ। सभामुख सापकोटा र अध्यक्ष लीले सोमबार प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्ता हुने वार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सोमबार नै सभामुख सापकोटाले अध्यक्ष ली र उहाँको प्रतिनिधिमण्डलका सदस्यको सम्मानमा भोजको आयोजना गर्नुभएको छ। अध्यक्ष लीको नेतृत्वमा 6 उच्च अधिकारी, सुरक्षाकर्मी, सञ्चारकर्मी र अन्य स्टाफसहित 67 सदस्यीय प्रतिनिधिमण्डल रहेको मन्त्रालयले जनाएको छ। अध्यक्ष ली भ्रमण सम्पन्न गरी यही भदौ 30 गते बिहिबार बिहान विशेष विमानबाटै स्वदेश फर्किनुहुने कार्यक्रम छ। मिटर ब्याज पीडितहरूले आन्दोलनमा प्रहरीले धरपकड गरेको छ। मिटर ब्याजका कारण समस्या परेको भन्दै न्याय माग्न काठमाडौँ आएर प्रदर्शन गरिरहेको पीडितहरूले किर्तिपुरमा सोमबार प्रदर्शन गरेका थिए। प्रहरीले प्रदर्शनकारीमाथि धरपकड गर्दै लाठीचार्ज समेत गरेको छ। प्रदर्शनमा सहभागी 50-60 जनालाई प्रहरीले पक्राउ गरेको र सो क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। उनीहरूको शरीरका विभिन्न भागमा चोट लागेको छ। प्रहरीको लाठी लागेर प्रदर्शनमा सहभागी कुलबहादुर थापाको टाउको फुटेको मिटर ब्याज पीडितले बताएका छन्। प्रहरीले माइती घर आउन नदिएपछि पीडितहरू सरकार र प्रहरी प्रशासन विरुद्ध नाराबाजीमा उत्रिएका थिए। मिटर ब्याजीलाई हदैसम्मको कारवाही हुनुपर्ने र आफूलाई सरकारले न्याय दिलाउनु पर्ने माग गर्दै पीडितहरू 1 महिनादेखि आन्दोलनरत छन्।
नेपाल राष्ट्र बैंकले सोमबार 10 अर्ब रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। बैंकले 28 दिन अवधिमा 5 अर्ब रुपियाँ र 91 दिन अवधिमा 5 अर्ब रुपियाँ गरी कुल 10 अर्ब 1 करोड रुपियाँको ट्रेजरी बिल बोल कबोल गर्न लागेको हो। राष्ट्र बैंकका अनुसार 28 दिने ट्रेजरी आगामी असोज 25 गते परिपक्व हुनेछ भने 91 दिन अवधिको ट्रेजरी मंसिर 27 गते परिपक्व हुनेछ। बैंकले यसअघि 91 दिन अवधिको 4 अर्ब 26 करोड रुपैयाँ र 364 दिन अवधिको 2 अर्ब रुपैयाँ गरी कुल 6 अर्ब 26 करोड रुपैयाँको ट्रेजरी बिल बिक्री गरेको थियो। बोलपत्रको बोल कबोल अनलाइन मार्फत सोमबार दिउँसो 3 बजे खुला हुने राष्ट्र बैंकले जनाएको छ। बोल कबोलमा सहभागी हुन क ख र ग वर्गका बैंक, अन्य वित्तीय संस्था, गैर बैंक तथा वित्तीय संस्था लगायतका मध्ये सर्वाधिक अङ्क बोल कबुल गर्नेलाई राष्ट्र बैंकले मंगलबार ट्रेजरी बिल जारी गर्नेछ। राष्ट्र बैंकले सरकारलाई आवश्यक पर्ने अल्पकालीन ऋण उठाउन बोल कबुल प्रक्रिया मार्फत प्रत्येक हप्ता यस्तो ऋण पत्र बिक्री गर्दछ। योग गुरु बाबा रामदेवको 5 कम्पनीको आईपीओ निष्कासन हुने भएको छ। रामदेवको पतञ्जलि फुड्सको शेयर पतञ्जलि फुड्सले लगानीकर्तालाई ठूलो आमदानी गरिरहेको छ। अब बाबा रामदेवले पतञ्जलि ब्रान्डको थप कम्पनीका आइपिओ छुट्टै ल्याउने बताएका छन्। मिडिया रिपोर्टका अनुसार जसको आइपिओ आउन लागेको छ त्यसमा पतञ्जलि पनि परेको छ। आयुर्वेद, पतञ्जलि वेलनेस र पतञ्जलि मेडिसिन, पतञ्जलि लाइफ स्टाइलका अलावा यी कम्पनीहरू आगामी 5 वर्षभित्र शेयर बजारमा सूचीकृत हुनेछ। बाबा रामदेवको नेतृत्वमा रहेको पतञ्जलि आयुर्वेदले सन् 2019 रुचि सोयालाई रिजोलेसनमा प्रक्रिया अन्तर्गत 4,350 करोड रुपियाँमा किनेको थियो। यो कम्पनी यसअघि नै शेयर बजारमा सूचीकृत भइसकेको थियो। यस वर्ष कम्पनीको नाम रुचि सियाबाट परिवर्तन गरी पतञ्जलि फुड्स राखिएको छ। पतञ्जलि फुडको शेयर मूल्य हप्ता दिन र महिना मा बढिरहेको छ। बजारमा पतञ्जलि फुड्सको स्टक राम्रो छ। पछिल्लो 1 महिनामा सेयरको मूल्य 12.89% बढेको छ। त्यस्तै पछिल्लो 6 महिनामा यसको मूल्य हेर्दा 53.66% वृद्धि भएको छ। यसले 2 वर्षमा 105% प्रतिफल दिएको छ। अब विगत 5 वर्षमा यसबाट आएको प्रतिफललाई हेर्दा पतञ्जलि फुड्स सेयरले आफ्ना लगानीकर्तालाई 5,400% भन्दा बढी प्रतिफल दिएको छ। सेप्टेम्बर 2020 सम्मको 3 वर्षमा यस सेयरको मूल्य बढेर 613 पुगेको छ। यसै क्रममा शुक्रबार यसको सेयर 52.7 उच्च मूल्य 1,398 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका राजा रानीलाई राष्ट्र प्रमुख मान्न 14 वटा देश मध्ये एन्टिगुआ एन्ड बुडाले अब बेलायतका राजा रानीलाई राष्ट्र प्रमुख मान्ने कि नमान्ने भन्ने विषयमा जनमत संग्रह गर्ने भएको छ। एन्टिगुआ एन्ड बुरबुडाका प्रधानमन्त्री ग्रेस्टिन ब्राउनले महारानी एलिजाबेथ द्वितीयको निधनपछि अब गणतन्त्र स्थापना गर्ने वा राजा रानीलाई राष्ट्र प्रमुख मानिरहने भन्ने विषयमा जनमत संग्रह गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। चार्ल्स तृतीयलाई राष्ट्र प्रमुख स्वीकार्ने कागजातमा हस्ताक्षर गरिसकेपछि उहाँले अबको 3 वर्षभित्र जनमत संग्रह गर्ने बताउनुभयो। प्रधानमन्त्री ब्राउनले एन्टिगुआ एन्ड बुरबुडा र ब्रिटिस राजतन्त्र बीचको शत्रुताका कारण नभई सार्वभौम राष्ट्र हो भन्ने सन्देश दिन जनमत संग्रह गर्न लागेको बताउनुभयो। रुसको आक्रमणका कारण युक्रेनको खार्गिभ र डोनेस्टेक लगायतका पूर्वी क्षेत्रमा बिजुली बत्तीको आपूर्ति ठप्प भएको छ। बिजुली बत्तीको आपूर्ति ठप्प हुँदा त्यहाँका झन्डै 90 लाख नागरिक प्रभावित भएका छन्। युक्रेनको सेनाले पूर्वी क्षेत्रमा आफूले 3,000 वर्ग किलोमिटर भन्दा धेरै गुमेको क्षेत्रफल पुनः प्राप्त गरेको बताएपछि त्यहाँ ब्ल्याकआउट भएको दावी गरिएको छ। तर यसको पुष्टि भने हुन बाँकी रहेको बीबीसीले जनाएको छ। खार्गिभका मेयर इहोर तेरेखोभका अनुसार रुसले नागरिक पूर्वाधारमा गरेको आक्रमणका कारण सहरको धेरैजसो भागमा बिजुली बत्ती पानी छैन। विद्युत कटौतीपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले नागरिक पूर्वाधारलाई लक्षित गरेर आतंकवादी कार्य गरेको आरोप लगाउनु भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।